नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको भिडियो म तपाईलाई कक्षा 8 को सोशल च्याप्टर 10 को जति पनि अभ्यास रहेछ, जति पनि त्यसको पाठ 1 देखि जति सम्म त्यसको पाठ रहेछ त्यो सबै तपाईहरुले गर्न सक्नुहुन्छ यो भिडियो हेरेर। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नु होला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। ल त साथीहरु, अब हामी भिडियोलाई सुरु गरौँ।